मलाई मेरो जनताले जिम्बाजु मलाई मेरो जनताले दिल्ली झिंगा मार्न त पठाएको थिएन, माछा पकड्न त पठाएको थिएन, दिल्लीका काला काला ठुला ठुला मच्छर मार राजु भनेर पठाएको त थिएन, मलाई त बोल्नै त पठाएको थियो। मैले अघि पनि भने आज स्कुल मैले राजनीति गरेको थिइनँ, तर अब आउँदो दिनमा राजनीति अवश्य गर्छु। र अर्को पनि कुरा सुन्दैछु म, हाम्रा सांसदले धेर बाटा भएर धेर बोले अरे भनेर मलाई मेरो जनताले जिम्बाजु मलाई मेरो जनताले दिल्ली झिङ्गा मार्न त पठाएको थिएन, माछा पकड्न त पठाएको थिएन, दिल्लीका काला काला ठुला ठुला मच्छर मार राजु भनेर पठाएको त थिएन, मलाई त बोल्नै त पठाएको थियो। छाती ठोकी ठोकी बोले। तपाईँहरूले पनि सुन्नु होला, आरटीआई गर्दा पनि प्रमाण पाउनुहुन्छ। हिजो आज त डिजिटलको जमाना, भिडियो र अडियो सबै पनि भाइरल भइरहेको छ। मैले पालेको सबैभन्दा ठुलो भारतको मन्दिरमा गोर्खा जातिका लागि, हामीहरूको सपनाको लागि, हामीहरू स्थायी राजनीतिक समाधानको लागि, हामीहरूको 11 जातिको लागि, सम्पूर्ण 1.5 करोड गोर्खाका लागि बारम्बार बोलेको छु, आउँदो दिनमा पनि बोल्छु, गरेर पनि देखाउँछु। तर हामीहरूका पहाडका नेता र दाजुहरूलाई भन्न चाहन्छु, दाजु एउटा यो दार्जिलिङ मोड कटेर बोल्नका लागि मुटु चाहिन्छ, मुटु त मुटु चाहिँ हो हामीहरूका पहाडमा। त्यहाँनिर अघि जिम्माजी पनि भन्नुहुँदै थियो यहाँ अप्ठ्यारो लाग्दैछ मलाई भनेर, त्यो कुरा म बुझ्छु। दार्जिलिङ मोड भन्दा माथि पहाडतिर बोल्न सजिलो छ, तर त्यही कुरा गर कलकत्ता र दिल्ली र संसद भवनमा बोल्न निकै ठुलो अटिलो र मुटु पनि चाहिन्छ। अनि त्यो मसिङ छ, म फेरि पनि भन्छु किन, किनकि म इमान्दार छु, मलाई केही चाहिएन, मलाई रुपियाँ पैसा पनि चाहिएको छैन, मलाई कुर्सी पनि चाहिएको छैन, मलाई कुनै औदा पनि चाहिएको छैन, यो मेरा लागि पद होइन, यो मेरा लागि जिम्मेदारी हो। भगवान्ले मलाई सायद यो दिनका लागि बनाएला कि 2019 लिएर 2024 सुन यो 1.5 करोड गोर्खाले जुन दुःख पाएको छ हिन्दुस्तानमा, आफ्नो देशमा, यो चाहिँ म मिटारै छोड्छु। तपाईँहरूलाई म भन्न थाले भने आँखामा तपाईँहरूलाई आँसु आउँछ। मणिपुरको, म स्वयं मणिपुरमा जन्मेको, 60-70 हजार जना गोर्खा छन्, त्यहाँ धेरै कष्ट छ, अहिले अलिक अर्थमा छ 1-2 सालदेखि। हिजो अस्ति मात्रै विजयनगर अरुणाचल प्रदेशका दाजुहरूले आएर मलाई दिल्लीमा भेटे। Times.